नमस्कार, आज मोबाइल फोटोग्राफी टिप्स अन्तर्गत पर्ने एउटा अर्को सेसन तपाईँहरूको अगाडि लिएर आएको छु र आज मैले हरेक कुराहरू भनेर प्रस्तुत गर्ने भन्दा पनि तपाईँले सबभन्दा पहिला यो उहाँको चलेको गीतलाई चाहिँ एकचोटि हेर्नुहोस् अनि त्यसैबाट थाहा पाउनुहोस् आजको सेलिब्रिटी को हुनुहुन्छ भनेर। हेर्न सानो तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हेर्न सानो तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। यो भिडियोहरू खिच्दाखेरि हजुर त्यो त तपाईँले डिएसएलआर या कुनै पनि प्रोफेसनल क्यामेराले होइन, कसरी मतलब के गरेर गर्नुभयो त्यो? मलाई नर्मल्ली मलाई चाहिँ त्यो सेल्फी मोडमा चाहिँ राम्रो देखिँदैन हजुर, त्यस कारण मैले चाहिँ एउटा स्ट्यान्ड लिएर आएर त्यसलाई चाहिँ स्ट्यान्ड स्टिल गरिकन एकै ठाउँमा राखेर हजुर अनि पछि क्यामेराले टिक्क खिचेर अटोमा राखेर अनि हामीले ओके 1 2 3 भनेर अब आएपछि त्यो अब एडिट गर्ने पनि चलन छैन, एडिट पनि गरेको छैन किनभने थिचेर आएपछि त फेरि बस्नु पऱ्यो, बसेर आएर अनि पछि हामीले म्युजिक बजाएको हो। त्यो ती त मलाई आइडिया छैन, मलाई त जस्ट अटोमा राखेर थिचेपछि एक्सपोजर के भन्दो रहेछ ती शब्दहरू, त्यो टेक्निकल शब्दहरू पनि बुझिनँ। अब इन्ट्रेस्ट हुँदाहुँदा पनि फेरि अब 10 लाएर नि साध्य हुँदैन भनेर। साउन्ड चाहिँ कसरी मतलब मोबाइलकै साउन्ड हो कि या एक्स्ट्रा रेकर्ड गर्नुभयो? होइन, दाइहरूसँग त ग्याजेट हुन्छ, ग्याजेट एउटा एक्सपेक्ट होइन। मैले चाहिँ त्यो कसरी गरेँ भने नर्मल्ली यो मोबाइलमा गर्दाखेरि गिटार मात्र बजाएर गाउँदाखेरि साउन्डको क्वालिटी चाहिँ अलिकति राम्रो आउँदैन होइन। अब त्यो बेला चाहिँ अब त्यो जुन मैले मेरो छोरीसँग बजाएको बेलामा चाहिँ सबै ढोकासोका लाएर बत्तीसती बालेर यताउता गरिकन त्यो बेला बजाएँ। अब आजकल त अब अरू मतलब एक्सटर्नल माइकिङहरू राखेर गर्ने भन्ने अब मैले पढेको छु, तर प्रयोगमा चाहिँ ल्याएको छैन। हजुर, हामीले पनि यो इन्टरभ्यू यो मोबाइलबाटै गरिरहेछौँ होइन। हजुर, अब यसैबाट चाहिँ हामीले साउन्ड गरेर गरिरहेछौँ, एउटा चाहिँ तपाईँको क्लोजअप त यताबाट भइरहेछ होइन, तर हाम्रो यो एम्बियन्ट साउन्डलाई नै मेन प्रायोरिटी सकभर हाम्रो सबै साथीहरूले जसले हेर्नुहुन्छ त्यही बेसिक कुरा। र तपाईँले पनि मोबाइल या म्युजिकसँग रिलेटेड भएको कारणले यदि कसैले मोबाइलले चाहिँ नि फोटोग्राफी मात्र होइन भिडियोग्राफी पनि गर्छ भने, यदि कसैले आफ्नै गिटारबाट राख्न चाहन्छ भने एकदम बेसिक कुराहरू के ध्यान दिएर मोबाइलबाट खिच्दा पनि राम्रो गर्न सकिन्छ? मेरो विचार जुन जुम भन्ने एउटा हजुर छ नि, एउटा माइक छ, त्यो माइक चाहिँ हामीले त्यत्तिकै मुनतिर राखिदियो भने पनि त्यो हाम्रो होल कोठाको म्युजिक हामी अब हामीले त्यो ब्यान्डमा गर्दाखेरि गर्थ्यौँ हजुर, ब्यान्डमा अब ड्रमहरू त्यसले चाहिँ अटो किसिमले सबै मिक्सिङ गरिदिने क्या, अटो मिक्सिङ हजुर। जेनरल चाहिँ युट्युबको लागि चाहिँ एकदम क्वालिटीवाला पनि देखाएको थिएँ, तर अलिक प्राइस महँगो भएकोले आफूले चाहिँ किन्न सकिनँ त्यो जुम। इनकेस यदि अब त्यो जुम जस्तै त्यो अलिकति फेसिलिटी बढी भएको होइन राम्रो क्वालिटीको, त्यो अलिकति बजेट त 10,000 माथि नै जान्छ होला। यदि अब कोही मान्छेले मोबाइल त्यस्तै 8-10 हजारको किनेको छ भने चाहिँ नि एउटा साधारण हामीले पिन माइक या नर्मल माइकबाट पनि त्यो हुनसक्छ कि सक्दैन? सक्छ। त्यो कसरी त्यति अलिकति त्यो चाहिँ कस्तो हुँदो रहेछ भने मैले ट्राई गर्दा नर्मल्ली अब हाम्रो भोकल हाम्रो म्युजिक सबै गर्ने हो नि त, पुरा माइकिङ साइकिङ गरिकन सानो एउटा मिक्सरमै सबै मिक्सिङ गरिकन गर्नुपर्छ, त्यो चाहिँ अलिकति प्रोफेसनल टच भयो, त्यो अलिक गाह्रो पनि हुन्छ। मतलब यो अहिले मैले मोबाइललाई चाहिँ के देख्यो भने क्यामेराहरूको चाहिँ क्वालिटी भयङ्कर राम्रो, तर रेकर्डिङको क्वालिटी चाहिँ खास त्यस्तो मतलब बोल्नको लागि चाहिँ हुन्छ, तर म्युजिकको लागि चाहिँ त्यस्तो विधि त्यो हाई ब्रोडब्यान्ड टाइपको नभए जस्तो लाग्छ मलाई क्वालिटी चाहिँ। त्यसको लागि चाहिँ दाइको उसमा चाहिँ म पक्कै पनि भन्छु त्यो कुराहरू चाहिँ हो होइन, तर साउन्डहरू रेकर्ड गर्दाखेरि आजकल अलिकति एउटा मोबाइल फोटोग्राफीमा दाइलाई पनि अलिकति इन्फर्म होला, दाइहरू ग्याजेट फिक त हुनुहुन्छ तर कतिपय कुराहरू हामीले याद गरेर पनि थाहा नहुनसक्ला होइन, र तपाईँहरूको पनि इन्फर्मेसनको लागि साउन्ड रेकर्डिङको लागि पनि त्यसमा इक्वलाइजर भएको अलिअलि भएको अहिले मोबाइल को एपहरू पनि छन् होइन, जुन तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, दाइहरूले पनि डाउनलोड गरेर त्यसमा रेकर्डर जस्तै आइफोनहरूमा त रेकर्डर राम्रै हुन्छ त्यसको होइन, यदि अब एन्ड्रोइडमा छ भने पनि त्यो एपहरू डाउनलोड गरेर त्यो गर्न सकिन्छ, त्यसले गर्दाखेरि त्यो साउन्डको क्वालिटी अलिकति राम्रो चाहिँ मैले आफैले अनुभव गरेको छु, किनभने कतिवटा मैले डकुमेन्ट्री गर्दाखेरि आफूले भोकै भोइस राख्दाखेरि पनि त्यो डबिङ गर्दाखेरि इट्स फाइन, आफूसँगै भएको सामानले कसरी राम्रो निकाल्न सकिन्छ,
अब जुन त अलिकति प्रोफेसनल टच भने हजुरले भन्नुभयो जस्तै त्यो राख्न सकिने भयो. अब त्यो बाहेक पनि दाइले अस्ति यो यही मोबाइलले खिच्नु भएको कसरी? मैले यही मोबाइलले खिचेँ. यो मोबाइलबाट चाहिँ यो हामीले कसरी खिच्यो भन्दाखेरि सेल्फी मोडमा होइन, सेल्फी होइन, अनि यो चाहिँ अब पोर्ट्रेटमा पनि होइन, हामीले चाहिँ भिडियो मोड यस्तो डाइरेक्टली क्यामराको मोडबाट क्यामराको मोडमा क्यामराले पनि यसरी राख्यो क्या. मतलब कस्तो के भनिदिन्छ रेक्ट्याङ्गुलर सेपमा त्यसलाई के भन्छ स्पेसल टेक्निकल मतलब यता ल्यान्डस्केप मोड ल्यान्डस्केप मोड पोर्ट्रेट यताबाट पोर्ट्रेट पोर्ट्रेट हो ल्यान्डस्केप मोडमा राखेर खिचेको. हजुर हजुर त्यो खिचे तर लाइभ गर्दाखेरि फेरि पोर्ट्रेट मोडमा राख्नु पर्दो रहेछ क्या. होइन यस्तो मलाई कसले हो फेरि त्यो अस्ति लाइभ दिँदाखेरि दाइ पोर्ट्रेट मोडमा राख्नु सबैले पोर्ट्रेट मोडमै हेर्छ भन्न थाल्यो. त्यो त आफ्नो ठाउँमा ठिक छ. फेसबुक लाइभ गर्दाखेरि त्यसले के फाइदा दिन्छ भने तपाईँले ल्यान्डस्केपमा गर्नुभयो भने पछि गएर त्यसलाई पोर्ट्रेटमा काट्ने पनि राख्न सकिन्छ साइड साइडमा क्रप गरेर. अब अलरेडी पोर्ट्रेट साइडमा छ भने त्यसलाई ल्यान्डस्केपमा कसरी ल्याउने? अब फेरि तपाईँले त्यो भिडियो युट्युबमा राख्नुहुन्छ, तपाईँको युट्युब च्यानल पनि छ होइन, प्लिज सब्सक्राइब है. युट्युबमा राख्दाखेरि चाहिँ साइड साइडमा कालो आउँछ होइन, त्यो भएपछि तपाईँले त्यो लाइभ गरेको त खेर जाने भयो नि त. अनि त्यो भएकोले ल्यान्डस्केप मोडमा खिच्नु भयो भने त्यो प्रपर वेमा युज गर्नु मिल्ने भयो, मान्छेले त्यो खेर नजाने गरिकन त्यो रेजुल्युसन पाउने गरिकन हेर्न पाउने भयो. र अहिले यो फुल एचडीमा पनि छैछ होइन. तर एउटा म सोध्नु मन लाग्थ्यो, मैले पछि मेरो त्यो छोरीसँग एउटा जुन क्यामरा थियो मतलब मोबाइल थियो हजुर त्यसले खिचेको, मेरो त पुरानो कम्प्युटर डोल कोर हो होइन, त्योभन्दा बढी त्यो i3 पनि होइन है, त्यो डोल यसमा त त्यो लोडै गर्दैन, त्यो अडो भोकल पनि स्लो आउने, त्यो अब के त्यो 4K भएर मतलब हाई डिफिनेसन भएर हो के हो, यो चाहिँ बुझ्न सकिया चाहिँ. समयअनुसारले टेक्नोलोजी अपलोड हुँदै जान्छ र त्यसको चाहिँ अपरेटिङ सिस्टमहरू लाइक बेसिक रिक्वायरमेन्टै अपरेटिङ सिस्टम चाहिँ नि यति लेभलको हुनुपर्छ, यति मेमोरी हुनुपर्छ भनेपछि एचडीको लागि त अब पुरानो पेन्टियम 2-3 या त्यसमा अलिकति गाह्रो हुन्छ. 4K भनेको त अलिक हेभी नै साइज हुन्छ त्यसको रेजुल्युसन. यदि त्यसलाई चाहिँ नि अलिक कम्प्रेस गरेर त्यसलाई कन्भर्ट गरेर राख्नुभयो भने त्यो पनि नहुने होइन. अहिलेसम्म जति पनि हामी यो कुरा गरिरहेको छौँ अलिक टेक्निकल गयो जस्तो लाग्छ, त हाम्रो दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ अलिकति बोर लाग्न सक्ला होइन. त्यो बाहेक पनि अलिकति टपिक चेन्ज गरेर अलिक म्युजिकल्ली ब्रेक जस्तो बनाऊ. अब दाइको एउटा अघि मलाई अलिकति रफली सुनाउनु भएको थियो, रेकर्ड भएको छैन, त्यो गाना चाहिँ नि अलिकति लाइभ सुनाइदिनुहुन्छ प्लिज एकचोटि हेर्नुहोस्. यो गीतको चाहिँ अब प्रोग्रामिङ अहिले खास केही एरेन्जमेन्टहरू गरेको छैन, त्यस कारण मैले एउटा त्यो मेरो लुपरबाट सिम्पल एउटै कर्ड मात्र हालेर त्यो ड्रम बजाउँछु, त्यस कारण गिटार बजाउँदाखेरि अलिकति ग्रुबिनेस आओस् भनेर अनि गिटार बजाएर गएको छु मेरो आफ्नै कम्पोज मेरो आफ्नै रचनामा. Thank you.
कम युटै हुने दर किन मेरो यो मन रुवाइ लग्यो तड पाउन नै मलाई किन रोज्यो के बस्नु अब तिम्रो बस्तीमा नयाँ रेकर्ड हुँदैछ अरे अब बिस्तारै अब साइमल्टेनियसली त्यो कुराहरू चाहिँ नि आउँछ नै होइन अब यो बाहेक दाइ तपाईँले यो गाना त रेकर्ड कहिलेसम्म गर्नुहुन्छ होला होइन मैले चाहिँ छ महिना मेरो दुइटा हालसालै दुइटा मेरो गीतहरू आइसक्यो हजुर हजुर त्यो हेर्नुहोस् न प्लिज कसैले नयाँ भन्दाखेरि चाहिँ दाइ नयाँ गीत गर्नु पऱ्यो भने चाहिँ अब नयाँ गीत गऱ्यो भने बाल मतलबै छैन यो पनि छ अब तर छ महिनामा एउटा गीत चाहिँ दिने भन्ने प्लान गरेर मेरो चाहिँ यो मैले अहिले भर्खर तपाईँको आफ्नो प्याटर्नको म्युजिक स्टाइल जनरा चाहिँ के हो एउटा बुझाइदिनु मेरो चाहिँ अब रक टाइपकै हो होइन त्यो रकमा अलिकत अलि मेलोडी पनि दिने कोसिस गर्ने गर्ने मात्रै हो अब मन पराउने नमन पराउँदैछ है दर्शक पनि गर्ने हो त्यो गर्ने गर्छु म अब जसमा अब आफैले गिटार बजाएँ अब कति बजाउने अब त्यसको अब सोलोहरू कम्पोज गरेर सर्टेन टाइमको लागि यति गर्ने भनेर त्यो किसिमले मेरो गीतहरू सुन्नुभयो भने ठ्याक ठ्याक थाहा हुन्छ कि यति बजाएछ अब यसले गीत गाउँछ भन्ने त्यतिकै थाहा हुन्छ सर्टेन बार एकदम सिम्पल सिम्पल र अहिलेसम्म तपाईँले आफूले रेकर्डिङ गरेको आफ्नो एल्बमको गानाहरू कति जति होला र मतलब सबभन्दा आफूलाई सबै त प्यारो हुन्छ परिचय दिने हो हजुर त्यो बाहेक पनि त्यस्तो भविष्यमा अरू कुन कुन आउँछ होला कतिवटा त भइसक्यो अब मेरो एउटा कुरा के भन्दा मेरो गीत चाहिँ खलबल मचियो भन्ने भयो अनि त्यसपछि आएर मस्की मस्की अन्जान तिमी अब नसालुले चाहिँ मलाई अलिकति ड्राइभ गरे हो त्यसको लागि चाहिँ म मेरो साथी महेश थापालाई धन्यवाद दिन चाहन्छु किनभने यो गीत उहाँको कम्पोजमा हो उहाँको कम्पोजको गीत हो मैले गाएको लकिली यसले चाहिँ अब अलिकति पहिला गिटार मात्र बजाउँथेँ कसैले वास्तै थिएन अलिकति अनुहार देखाएपछि ठिकै रहेछ प्राणी पनि भन्ने जस्तो स्टाइलले मान्छेहरूले मन पराउनु थाले जस्तो लाग्यो मलाई रेस्पोन्स गरेको त्यस कारण अब त्यसले चाहिँ मलाई परिचय दियो त्यही अब मेरो अब आफ्नै प्याटर्न भन्ने त छैन अब मैले जति पनि मैले अब तिनवटा जति एल्बम बनाइसकेँ एक दुईवटा गीत अरू एक्स्ट्रा कम्पोज गर्दाखेरि त्यही 25-30 जति कम्पोजहरू गरेँ अब त्यो गीत चाहिँ कम्पोज कसरी हुन्छ मेरो यही जनर छ भन्ने हुँदैन मैले जस्तो लिरिक्स पाउँछ अथवा कुन चाहिँ मुडमा त्यो लिरिक्स लेखा हुन्छु त्यही हिसाबले मैले कम्पोज गरेर आउँछु मैले चाहिँ भयङ्करै मिठो कम्पोज गरेर त्यस्तो हुने रहेछ क्या कम्पोजरहरूलाई तर झुर हुने रहेछ फेरि यो पनि छ यो कम्पोजहरू चाहिँ गरेँ अब साथीभाइहरू अब फेसबुकमा भएका साथीभाइहरूले राम्रो छ भनेर त्यत्तिकै भनिदिए हो कि है तै पनि मन चाहिँ आनन्द लाग्दो रहेछ राम्रो छ भनेपछि पछाडि झुरै छ भने पनि अगाडि राम्रो छ भनेपछि नाकसाक फुलाउनु मन लाग्ने अब एउटा ह्युमन नेचरै हो अब हरेक मान्छेको चाहिँ नि अब जीवन त सबैको एकै हुन्छ तर रङ मात्र अनेक त्यसको रङ्गीन ऊ आफ्नो आफ्नो कलरहरू छाँटेर आफूलाई मनपर्ने लिने हो होइन हजुर अब आफूले त गर्दा राम्रै हुन्छ तर पनि अब चाहिँ नि एउटा कस्तो भने मलाई यो अलिकति हाम्रो म्युजिकसँगै रिलेटेड हो जस्तै तपाईँले भन्नुभयो राम चट्टर्जी या चाहिँ हाम्रो उदयजीहरू होइन उहाँहरूसँग तपाईँले म्युजिकको जनरा सुरु गर्नुभयो भनेर भन्नु अनि मैले देखेको पनि छु जस्तै कि तपाईँले गीतहरू पनि गर्नुहुन्छ होइन त्योहरू कस्तो मतलब तपाईँलाई कस्तो मजा लाएर हो पहिला त म फुटबल खेल्थेँ हजुर फुटबलबाट जब हामी स्विच ओभर भयो एकैचोटि म्युजिकमा गएँ म्युजिक त यस्तो नि अब ज्यामहरू बजाउँदाखेरि त्यो एउटा सर्टेन प्याटर्नमा एउटा ट्रान्स मुड जाँदाखेरि त अर्कै रमाइलो नि त्यो त क्लाउड नाइन फिल्स गर्थ्यो कि अब आनन्द नि अब त्यो पनि हो अब अलिअलि साइड इन्कमहरू पनि आउँछ अब त्यो पनि अलिअलि लिनै पऱ्यो किनभने अब स्ट्रिङ चुड्या हुन्छ स्ट्रिङ पनि किन्नु पऱ्यो महँगो छ पहिला हाम्रो पालि यहाँ स्ट्रिङ नगएर सिधारको स्ट्रिङहरू राख्नु पर्थ्यो अब अहिले त चट्टा लगाएर गिब्सनले फेन्डरको स्ट्रिङ राख्ने कि गिब्सनको राख्ने कि इत्यादि छ नि दाइले चाहिँ सजेस्ट गर्नुपर्दाखेरि कोही भर्खर म्युजिकसँग रिलेटेड छ होइन यदि कसैले गिटार पनि समातेर उसले आफ्नो गायन पक्षलाई उजागर गर्न चाहन्छ भने पनि तपाईँले सजेस्ट गर्दाखेरि एकैचोटि कुन गिटारमा आउनु कसरी आउनु भनेर भन्नु पहिला त यसमा प्यासन हुनु पऱ्यो त्यो प्रतिको मलाई म्युजिक मनपर्छ भन्ने एउटा भित्रदेखिको हुनु पर्छ त्यो भएपछि अनि त्यसपछि अलिअलि बेसिक नलेज आइडिया कतैबाट ट्रेनिङ अथवा साथीभाइहरू सिनियरहरूसँग गुरुबार राखेर अलिअलि सिक्ने त्यसपछि त
पहिला कुरो रिदम हानेर गीत बजाउने गीत गाउन सिक्नु पर्दो रहेछ. हजुर, यहाँ त के गर्ने भने म कहाँ कोही कोही भाइहरू आउँछ सिकाउने, पहिले दाई सुच्यालो मान सिकाइदिनु भन्ने टाइपको, अब कहाँबाट सिकाउने, आफूलाई यहाँ हम्मी हम्मी भइरहेछ उसलाई सिकाउने भन्ने जस्तो क्या. अनि त्यस कारण म अझ अरू पनि सिकाउने होला, अझ पनि सिक्न आउने भन्ने होला. हामी स्टिल लर्निङ, यो टप छ फेरि आउनु पाएको छैन, पहिले यो र त्यो भन्न थाल्छ होइन. एउटा कुनै एउटा एउटा सिस्टमाइज कोर्स नगर्ने, फाउन्डेसन अलिकति त हुनै पर्यो. अनि एकैचोटि रिजल्ट पनि खोज्ने क्या, यो भएपछि तुरन्त एल्बम निकाले त्यो चाहिँ हुँदैन. बुढो भइसक्यो के गर्नु सकेको छैन आफूले भने जस्तो. अनि जेनरलमा इन जेनरलमा चाहिँ अब बेसिक अलिअलि फाउन्डेसन, मेन चाहिँ अब प्यासन हुनु पऱ्यो, म के गर्छु भन्ने चाहिँ हुनै पऱ्यो. त्यो भएपछि मात्र बल्ल तगडा हुन्छु भनेपछि अलिअलि हुने हो, नर्मल हुन्छु भनेपछि त झन् जिरो लेभल हुने रहेछ क्या. खतरै हुन्छु भनेर आएपछि ठिक्क हुने. अब यस्तो चाहिँ यो जसरी युट्युब प्लेटफर्म आइसकेपछि भनेको धेरै मान्छेले